सर यो ठाउँको बारेमा सो केही जानकारी दिन्न सर प्रथम नमस्कार हामी चाहिँ अहिले यो पाल्पा जिल्लाको भैरवस्थान मन्दिरको छेउछाउमा रहेको जङ्गी अड्डा भन्ने ठाउँमा छौँ नामै जङ्गी अड्डा छ यो भर्खरै लगभग 2-3 महिना अघि ओपनिङ भएको र अहिले बिहानको समय छ हामी देख्न सक्छौँ यो डाँडाकाँडाहरू छन् अनि रातिको समयमा यहाँ विभिन्न लाइटिङहरू प्रयोग गरेर झिलिमिली बनाउने चाहिँ एकदमै झिलिमिली देखिन्छ र यहाँको इन्फ्रास्ट्रक्चर पनि अलिकति युनिक टाइपको छ हामी देख्न सक्छौँ यो जस्तै झरना जस्तै पानी भएको एउटा वाटर फ्लोको चाहिँ एउटा डिजाइन गरिएको छ त्यस्तै बस्नको लागि पनि यो खानको लागि अलिकति युनिक टाइपको अन्त नदेखिएको कुराहरू यसको झुला जस्तो बनाएर खाना झुलामा बसेर खाने किसिमको एउटा संरचना एउटा स्ट्रक्चर बनाइएको छ यसरी झुला झुल्दै इन्जोय गर्दै झुलामा बसेर खाना खाने एउटा यो नयाँ कन्सेप्ट हामीले देख्न पाइयो है त्यस्तै गरेर अब नाइट स्टेको लागि पनि यहाँ त्यस्तो डिलक्स रुमहरू त्यस्तो छैनन् कि यहाँ हामी चाहिँ यहाँ टेन्टहरू राखिएको छ जुन एउटा फिलिङ हुन्छ एउटा एडभेन्चरस फिलिङ त्यो फिलिङ आओस् भन्ने किसिमले यसरी यो डिजाइन गरिदिएको छ कन्सेप्ट चाहिँ अलिकति युनिक लाग्यो हामी यस अघि पनि यस्तै किसिमको यो भैरवस्थान वरिपरिका अन्य चाहिँ रिसोर्टहरूमा बसेका थियौँ त्यहाँको फिलिङ अर्कै थियो र यहाँको फिलिङ अझै फरक किसिमको छ र हुन त अहिले मौसम त्यति सफा छैन सफा मौसम भएको खण्डमा चाहिँ निलो आकाश अनि हिमालहरू पनि यहाँबाट अवलोकन गर्न सकिन्छ भन्ने कुराको जानकारी प्राप्त भएको छ यहाँको ओनरहरू पनि अलिकति चाहिँ राम्रो व्यवहार गर्ने देखियो र यसरी हामी यहाँ यतातिरबाट तलदेखि माथि हेर्दाखेरि हामी देख्न सक्छौँ भ्यू एकदम सुन्दर अनि गाउँघर टिपिकल पाराको घर साथसाथै केही मोडर्न डेकोरेसन गरेर बनाइएको छ र आशा छ अब यो पनि एउटा राम्रो डेस्टिनेसन हुन्छ इन्टरनल टुरिज्मको लागि र अहिले बिहानको समय भएको हुँदाखेरि हामी अब लाइटिङको त्यो अनुभव गर्न अहिले मिल्दैन साँझको समयमा हामी चाहिँ देख्न सक्छौँ पुरै यो एरिया जुन रिसोर्टको एरिया छ जङ्गी अड्डाको एरिया त्यो एरियाभरि नै पुरै लाइटिङ छ र हल्का हल्का लाइटिङ अब देखिन्छ भने लाइटिङ अहिले पनि छ तर अब नाइट टाइममा जुन डार्क भइसकेपछि जुन लाइटको जुन इसेन्स छ जुन लाइट चाहिँ कसरी देखिन्छ त्यो एकदमै मनोरम छ अनि इन्जोएबल छ र यतापट्टि हामी देख्न सक्छौँ सायद यो पिङ्कको लागि एउटा स्ट्रक्चर तयार गरिएको छ अहिले पिङ्क सञ्चालन भइसकेको छैन र निकट भविष्यमा यहाँ पिङ्क पनि सञ्चालन गर्ने भन्ने कुरा हामीलाई हाम्रा ओनरले बताउनु भएको थियो अनि हामी देख्न सक्छौँ यहाँ रुम्स भनेर रेसिडेन्सियल ठाउँ छ यहाँ त्यसरी एकदमै हाई क्लास हाईफाई तपाईँको डिलक्स रुमहरू त्यस्तो किसिमको नभएर गाउँघरे पाराको हामी कलर पनि देख्छ सेतो र रातो जस्तो टिपिकल कलर हो हाम्रो गाउँघरको भित्ता पोत्ने कलर त्यही कलरमा चाहिँ यो सजाइएको छ र यस्तै अब यो रुमहरूसँगै अब हामी एकचोटि फेरि मासतिर एकचोटि यो टेन्टहरू भएतिर एकचोटि गयौँ र हामी अब जुन यो टेन्ट एडभेन्चरस अनुभव चाहिँ हासिल गर्नको लागि टेन्टहरू छन् र यसरी यो सुन्दर छ पाल्पा यसै सुन्दर जिल्ला र आन्तरिक पर्यटनको लागि निकै नै रोजिएको खोजिएको ठाउँ र हामी जस्ता आन्तरिक पर्यटन जुटाउने मान्छेहरूको लागि राम्रो डेस्टिनेसन हुनसक्छ बुटोल आसपासका यो टुरिज्म रुचाउने र विकेन्ड्सहरू मनाउन खोज्नेहरूको लागि एकदमै राम्रो ठाउँ रहेको छ